नमस्कार साथीहरु, म प्रजन राई र यहाँलाई स्वागत छ मिसन टप नेपाली टेक युट्युब च्यानलमा। र आज चाहिँ म तपाईहरुलाई पासपोर्ट साइजको फोटो कसरी डिजाइन गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। आज म एडोब फोटोशप प्रोग्रामको प्रयोग गरेर पासपोर्ट साइजको फोटोको डिजाइनिङ कसरी गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि पासपोर्ट साइजको फोटो कसरी बनाउने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु होला। म यो भिडियोमा स्टेप बाइ स्टेप कसरी सजिलैसँग चाँडै पासपोर्ट साइजको फोटोको डिजाइन गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। र आउनुहोस् ढिला नगरी भिडियोलाई सुरु गरौँ। ओके, यहाँ देख्न सक्नुहुन्छ यो मेरो कम्प्युटर स्क्रिन हो र सुरुमा म एडोब फोटोशप प्रोग्राम ओपन गर्दैछु। र सबभन्दा सुरुमा चाहिँ यो प्रोग्राममा चाहिँ म फाइललाई ओपन गर्दैछु। मैले मोबाइलबाट खिचेको फोटोलाई चाहिँ यहाँ डेस्कटपमा राखेको छु र यो मेरो फोल्डर रहेको छ, यसलाई म ओपन गर्दैछु। र यहाँ भित्र छ मेरो फोटो, यसलाई चाहिँ म ओपन गर्दैछु। ओके, यहाँ देख्न सक्नुहुन्छ मेरो फोटो चाहिँ एडोब फोटोशप प्रोग्राममा मैले ओपन गरिसकेँ। र सबभन्दा सुरुमा चाहिँ म क्विक सिलेक्सन टुलको प्रयोग गरेर यो फोटोलाई चाहिँ म सिलेक्सन बनाउँदैछु। फोटोभन्दा बाहिर साइडमा यसरी सिलेक्सन बढाउँदा चाहिँ शिफ्टसँग सिलेक्सन गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ यो म्याजिक वान भइरहेको छ, म यसलाई चाहिँ क्विक सिलेक्सन बनाउँदैछु। क्विक सिलेक्सन शिफ्ट थिचेर क्विक सिलेक्सन थिचिसके पछाडि यसरी सजिलै आउटसाइड, यो सब्जेक्टको आउटसाइडको ब्याकग्राउन्डको लागि चाहिँ पहिला सिलेक्सन बनाउन सकिन्छ। र यति गरिसके पछाडि शिफ्ट छोडेर अब यो ब्याक साइडको एरियालाई चाहिँ हामीले फिदर दिनुपर्ने हुन्छ। फिदर दिनको लागि चाहिँ हामीले यहाँ सिलेक्टमा क्लिक गरेर मोडिफाई भित्र फिदरमा क्लिक गर्नुपर्ने हुन्छ, अथवा F6 थिच्दा पनि हुन्छ, शिफ्ट F6। र त्यति गरिसके पछाडि फिदरलाई चाहिँ हामीले फोटोको क्वालिटी अनुसार 1 2 3 4 कति दिने त्यो दिन सकिन्छ। मैले 2 दिएँ। र यति गरिसके पछाडि चाहिँ अब यो ब्याकग्राउन्डलाई चाहिँ हामीले यसको चाहिँ कलर चेन्ज गर्नुपर्ने हुन्छ, जुन चाहिँ म इमेजको एडजस्टमेन्ट भित्र गएर चाहिँ ह्यू स्याचुरेसन अन गर्दैछु, अथवा कन्ट्रोल यू थिच्दा पनि हुन्छ। त्यसपछि यो स्याचुरेसनलाई चाहिँ 0 बनाइदिने, अनि त्यसपछि लाइटनेसलाई चाहिँ अलिकति बढाइदिने। लाइट अलिकति बढाइसके पछाडि चाहिँ यसलाई म हल्का यतिको मधुरो बनाउँछु। र यति गरिसके पछाडि चाहिँ ब्रस टुलमा जाने, र ब्रस टुल चाहिँ यो ब्रस टुलको कलर चाहिँ यहाँबाट पिक गर्नुपर्ने हुन्छ। त्यो छेउको कलर कस्तो छ त्यो छेउको कलर जस्तोलाई चाहिँ पिक गरेर अथवा हामीले चुज गरेर पनि गर्न सकिन्छ। यसलाई ब्रसको साइज अलिकति बढाएर चाहिँ म यसलाई ड्र गर्दैछु। सबै यसमा चाहिँ म ड्र गर्दैछु, ब्रस टुलबाट चाहिँ सबै कलरलाई फिलअप गर्दैछु। सबैतिर यो सेम कलर फिलअप गरिसके पछाडि चाहिँ म वरिपरि गर्छु। पहिला यो फिलअप गरिसके पछाडि चाहिँ यसको सिलेक्सन हटाउनु पर्ने हुन्छ, तर म एकैछिन अझै पनि फिलअप गर्दैछु। लगभग मैले फिलअप गरिसकेँ। अब यति गरिसके पछाडि चाहिँ यसलाई डिसिलेक्ट गर्नुपर्छ। सिलेक्ट मेनुमा गएर यो सिलेक्सन हटिसकेको छ। र यति गरिसके पछाडि चाहिँ हामीले क्रप टुलमा क्लिक गर्ने। क्रप टुलमा क्लिक गरिसके पछाडि चाहिँ यो फोटोको साइजलाई चाहिँ हामीले फिक्स गर्न सक्छौँ, कति एरिया राख्ने कति एरिया फाल्ने त्यो काम गर्न सक्छौँ। जस्तै यहाँनिर 26 mm, त्यसै गरेर अब हाइटमा चाहिँ 31 mm यो बनाइसकेको छ। र त्यसै गरेर रेजुलेसनमा चाहिँ 300 राख्नुपर्छ। यदि यो थिएन भने पनि 300 नै बनाउनु होला। म पनि 300 बनाउँदैछु। र यति गरिसके पछाडि चाहिँ अब पिक्चरलाई कति एरिया चाहिँ हामीले क्रप गर्ने हो त त्यो क्रप गर्नुपर्ने एरियालाई चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म यति सिलेक्ट गर्दैछु। र यो यहाँ देख्न सक्नुहुन्छ यसको सेन्टर पोइन्टलाई चाहिँ हामीले हाम्रो नाकमा, फोटोको नाकमा राख्ने हो भनेदेखि ठ्याक्कै सेन्टर पोइन्ट हुन्छ। र यसलाई चाहिँ मुभ टुलमा क्लिक गरेर क्रपमा क्लिक गरिदिने। यति गरिसके पछाडि चाहिँ हाम्रो फोटो क्रप भएर रेडी भइसकेको छ। यसलाई चाहिँ म जुम गरेर देखाउँदैछु।
र यति भइसके पछाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ अब यो पास फोटो रेडी भइसकेको छ। यसलाई यतिकै सेभ पनि गर्न सकिन्छ, तर यसलाई प्रिन्ट गर्नु पर्यो भने प्रिन्टको सेटिङ्स पनि हेर्नु होला। म सेटिङ्स पनि देखाउँदैछु। जसको लागि भन्दा सुरुमा एउटा म न्यू पेज ओपन गर्दैछु, एउटा नयाँ पेज बनाउँदैछु। नयाँ पेज चाहिँ 4x6 इन्चको बनाउनुपर्छ, किनकि अहिलेको हाम्रो बजारमा भएको प्रिन्टरहरू भनेको 4x6 इन्चको पेपर प्रिन्ट आउट गर्ने साइजको हुन्छ। त्यसैले 4x6 इन्चको पेपर बनाएर यसलाई रोटेट गरिदिने। रोटेट गरेर ठाडो पेज बनाएँ मैले, र यसमा चाहिँ अब म पेज रुलर सो हाइट गरेर देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ पेज रुलरलाई म फेरि सो गर्छु, र यो रुलर सो भइसके पछाडि रुलरलाई चाहिँ ड्र्याग गरेर पेजमा अलिकति तलसम्म राख्ने। यो माथिबाट यो रुलर राखिसके पछाडि पेजमा चाहिँ हामीले सिधा सिधा फोटो राख्न सकियोस् भन्ने उद्देश्यले चाहिँ यो रुलरलाई यसरी तान्नुपर्छ। यो रुलरको सिधा सिधा हामीले फोटोलाई राख्ने हो भने फोटोलाई सिधा सिधा राख्न सकिन्छ। अब यो फोटोलाई चाहिँ म मुभ टुलबाट ड्र्याग गरेर ड्रप गर्छु। जस्तै क्लिक गरेर नछोडी लाने, अनि माथिको ट्याबमा राख्ने एकछिन, र तल पेजमा लिएर अनि प्लस आउँछ, र प्लस आइसके पछाडि यसलाई छोडिदिने। यहाँ ड्रप गरिसके पछाडि यो इमेज आउँछ अर्को पेजबाट यहाँसम्म, र त्यस पछाडि चाहिँ यसलाई कर्नरमा टक्क टच गरेर राख्ने। रुलरको गाइडलाइनसँग अब सिधा सिधा राख्नको लागि, डुप्लिकेट बनाउनको लागि अल्ट थिचेर डुप्लिकेट पनि गर्न सकिन्छ, अथवा चाहिँ माथि लेयरबाट डुप्लिकेट गर्दैछु। यसलाई यसरी दुईवटा भयो। अब यसलाई म छेउमा राख्दैछु, र अर्को बनाउनको लागि चाहिँ म अल्ट थिचेरै गर्छु। जस्तै अल्ट थिच्यो भने यहाँ दुईवटा मुभको साइन आउँछ, देख्न सक्नुहुन्छ यसरी। यो यस्तो अवस्थामा चाहिँ हामीले क्लिक गरेर ड्र्याग गर्ने हो भने डुप्लिकेट हुन्छ। अल्ट थिचेर यसरी तान्ने हो भने डुप्लिकेट हुन्छ। त्यस पछाडि यति तीनवटालाई सिलेक्ट गरेर फेरि अल्ट थिचेर यसलाई चाहिँ म डुप्लिकेट गर्दैछु, र त्यस पछाडि फेरि डुप्लिकेट भइसके पछाडि सबै 6वटा नै इमेजलाई सिलेक्ट गर्दैछु, र त्यस पछाडि यतापट्टि देख्न सक्नुहुन्छ लेयरहरू सबै सिलेक्ट भइसकेको छ। यो सिलेक्ट भइसकेको लेयरमा चाहिँ राइट क्लिक गरेर मर्ज गर्न सकिन्छ सबै इमेजहरूलाई। तर यो लेयर सो भएको छैन भने यहाँबाट अन गर्न सक्नुहुन्छ, र त्यहाँ पनि छैन भने विन्डोमा क्लिक गरेर तल लेयर्स अर्थात् F7 फङ्सन 7बाट पनि यो लेयर अन गर्न सकिन्छ। र यसमा चाहिँ अब हामीले सबैलाई सिलेक्ट गरेर चाहिँ मर्ज लेयर्समा क्लिक गर्ने। सबै लेयरहरू मर्ज भएर एउटा भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ एउटा लेयर। त्यस्तै गरेर ब्याकग्राउन्ड र एउटा लेयर, 6वटा इमेजको एउटा लेयर भइसकेको छ। अब यो अवस्थामा चाहिँ हामीले यिनीहरूलाई स्ट्रक राख्नुपर्छ, जसको लागि एफएक्समा क्लिक गरेर स्ट्रकमा क्लिक गर्ने। त्यस पछाडि चाहिँ स्ट्रकको साइज चाहिँ 2 पिक्सलको राखिदिने, 2 बनाउने यसलाई। र यति गरिसके पछाडि ओकेमा क्लिक गर्ने। ओकेमा क्लिक गरिसके पछाडि स्ट्रक लागिसकेको छ। म यहाँ तपाईँले देख्न सक्नुहुन्छ, म जुम गर्दैछु। फोटोको आउटसाइड आउटलाइन आइसकेको छ, जसलाई चाहिँ एकचोटि म अफ गरेर देखाउँदैछु। यो स्ट्रक अफ गर्यो भने यस्तो हुन्छ, र अन गर्यो भने फेरि पनि स्ट्रक देख्न सक्नुहुन्छ तपाईँहरूले। र यति गरिसके पछाडि मैले ब्ल्याक कलरको 2 पिक्सलको स्ट्रक राखिसकेँ, र अब यो अवस्थामा चाहिँ यसलाई हामीले प्रिन्ट आउट अर्डर दिन सक्छौँ, जसको लागि चाहिँ हामीले यो प्रिन्ट गर्दाखेरि यो गाइडलाइन छ, यो यसमा कन्फ्युजन आउनु होला, यो प्रिन्ट हुँदैन। अब यति गरिसके पछाडि चाहिँ हामीले प्रिन्ट गर्नु पर्यो भने फाइलमा क्लिक गरेर प्रिन्टमा क्लिक गर्ने। प्रिन्टमा क्लिक गरिसके पछाडि चाहिँ प्रिन्ट सेटिङ्सहरू मिलाउनु पर्ने हुन्छ। जस्तै 4x6 इन्चको पेजमा डिजाइन गरेको फोटो छ, र यसलाई प्रिन्ट गर्नु पर्यो भने पनि 4x6 इन्चको पेपरमा नै हामीले प्रिन्ट आउट अर्डर दिनुपर्ने हुन्छ, जसको लागि प्रिन्टर चुज गर्ने। मेरो यो प्रिन्टर छ, म यही चुज गर्दैछु। र त्यस पछाडि प्रिन्ट सेटिङ्समा क्लिक गर्ने। यहाँ देख्न सक्नुहुन्छ प्रिन्ट सेटिङ्समा क्लिक गरिसके पछाडि चाहिँ पेपरको साइज, आउटपुट पेपरको साइज चाहिँ हामीले मिलाउन सक्छौँ, त्यसको सेटिङ्सहरू चेन्ज गर्न सक्छौँ। जस्तै यहाँ देख्न सक्नुहुन्छ ब्रदरको मेरो प्रिन्टर रहेको छ, र यसबाट निकाल्नु पर्यो भने पनि म पास फोटो निकाल्न सक्छु, जसको लागि चाहिँ पेपरको साइज चाहिँ 4x6 बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ A4 साइजको प्रिन्टर पेपर अट्ने प्रिन्टर भए तापनि यसमा चाहिँ हामीले 4x6 इन्चको पेपर पनि राखेर पास फोटो प्रिन्ट आउट गर्न सक्छौँ ब्रदरको प्रिन्टरबाट पनि। र मैले चाहिँ अहिले ब्रदरको प्रिन्टरबाट चाहिँ प्रिन्ट गर्न लागिरहेको छु। तपाईँ पनि यसरी तपाईँहरूको पास फोटोलाई चाहिँ एडोब फोटोसपको प्रयोग गरेर
डिजाइन गरेर मजाले प्रिन्ट आउट गरेर निकाल्न सक्नुहुन्छ। ओके, थ्याङ्क्स फर वाचिङ द भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र तपाईँको साथीहरूलाई सेयर पनि गर्न नबिर्सनु होला। आशा छ यो भिडियो तपाईँको लागि उपयोगी भयो नै होला र यस्तै उपयोगी भिडियोको साथमा फेरि भेट्ने बाचाको साथ अन्त्यमा एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला। म यस्तै भिडियोको साथमा फेरि उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। हस्, नमस्कार।